हेलो सबैजनालाई नमस्कार। हजुरहरूलाई स्वागत छ मेरो यो च्यानलमा। थम्बनेल हेरेर सायद थाहा पाइसक्नु भएको होला आजको भिडियो के टपिकको बारेमा हुँदैछ भन्ने। हो, हजुरहरूले सही गेस गर्नुभयो। आज म डोमिनार 400 चलाइदिने हो एकछिन। के कस्तो हुन्छ डोमिनार 400 पावर के कस्तो छ त्यो भिडियो बनाउँदाखेरि भनिहाल्छु हजुरहरूलाई। धेरै लङ राइड त हुँदैन, नर्मल वाक एराउन्ड जस्तो मात्रै हुन्छ डोमिनार प्रोजेक्टको। डोमिनार 700। This bike have 373.3cc engine, which is single cylinder, 4-stroke, DOHC, 4-valve, liquid cooled, triple spark FI engine, which produce maximum power of 40 PS at 8800 RPM with maximum torque of 35 Nm at 6500 RPM. This bike got 13 liter of fuel tank capacity. यसको पावर मैले यही तर 250 मा चलाएको थिएँ होइन। 250 मा चाहिँ यस्तो ज्यादा पावर चाहिँ थिएन, तर यो त मात्र यसको पावर त राम। तर सिटिङ पोस्चर इज भेरी गुड है यसमा। आफूलाई त्यस्तो लागिसक्यो कि 3 नम्बर गियरमा रहेछ and it's pulling insanely. Let's try to overtake here. Overtake here. This bike is really crazy, man. This bike is really crazy. Like shit. Insane pull. Brake is also like very good. This bike have dual channel ABS. This is crazy. तर हल्का चाहिँ केही न केही त असर रहेछ। हामी यहाँबाट देब्रे लाग्नुपर्ने। डोमिनार 400 यसमा चाहिँ हल्का केही लुट छ जस्तो छ, त्यही भएर आवाज चाहिँ आइरहेको छ बाहिर छ। कुकुरको चाहिँ पुरै शिकार हुन्छ जस्तो लाग्छ यो बाइक। बाइक आएर crazy speed. Here indicator चाहिँ बरु मास्तिरै भइदिएको भए चाहिँ बेटर हुने रहेछ यसमा, किनकि झुकेको बेला चाहिँ बटममा हेरिराख्ने मौका मिल्दैन नि त कहिले खासै। त्यही भएर डग्स यो यस्तो बाइक लिएर कुकुरहरूको आसपास त जान पनि हुँदैन होला। चाहिँ नतान्ने रहेछ नि त यसले, फटफट गरिदिइहाल्यो। लेट्स ट्राई टु पिक अप अन गियर नम्बर 2 है। उसको अब नतान्ने रहेछ 2 मा। ओन्ली पिकिङ अप इट 1 नम्बर हजुरहरू बिगिनर हुनुहुन्छ भनेदेखि चाहिँ यो बाइक सिटीमा कुदाउन अलिकति अप्ठ्यारो होला, किनकि यो 193 केजीको छ। हाइवेको लागि चाहिँ यो बाइक एकदम पर्फेक्ट छ, किनकि यो टुरिङ पर्पजको लागि नै बनेको हो। सो थ्याङ्क यू फर वाचिङ। हजुरहरूलाई यो भिडियो ठिकै लाग्यो भनेदेखि यसो लाइक सब्सक्राइब गरिदिनु होला। र कोही हजुरहरूको साथी यो डोमिनार 400 किन्दैछ भने उनीहरूलाई पनि यो भिडियो मेन्सन गरिदिनु होला। हस् त, धन्यवाद।